यहाँ कोही मधेस विरोधी र मधेसको दुश्मन होइन, मधेस आन्दोलन आफैमा मधेसका जनताको पहिचानको लागि भएको थियो र त्यसमा हामी शरीक थियौँ र मधेसका जनताले त्यो गरेको आन्दोलनको उपलब्धि हो। आज देशभरिमा मधेसीहरूले पहिचान पाएका छन् र नेपालको सबभन्दा ठुलो राजनीतिक दल कुनै ताका नेकपा एमालेले मधेसका मुद्दालाई सम्बोधन गर्न हिचकिचाएको थियो, तर अहिले नेकपा एमाले आफै रूपान्तरित भएर आएको छ। अब मधेसको कुरा यानि कि मधेसको पहिचान प्राप्त भइसकेपछि मधेसको विकास कसरी हुन्छ त्यो ठुलो मुद्दा हो र अहिले नेकपा एमालेले एउटा अभियान लिएर अगाडि बढेको छ, नेपाललाई समृद्ध बनाउने काममा अगाडि बढेको हुनाले हामी मधेसका राजनीति गर्ने या मधेसको भलाइ खोज्ने या मधेसको हकमा काम गर्नेले पनि जसले मधेसको विकास गर्छ त्यससँग जानु उचित हुन्छ र मधेसको विकास भए मात्र नेपालको विकास सम्भव भएकोले म अहिले नेकपा एमाले प्रवेश गरेको हुँ। यसको मतलब कदापि होइन कि पुरानो मधेस आन्दोलनलाई गाली गरेर हामी नेकपा एमालेमा प्रवेश गरेको हो। तपाईँले सुन्नुभयो होला यसभन्दा अगाडि जुन दिन म काठमाडौँमा पार्टी प्रवेश गर्दै थिएँ त्यो बेला पनि त्यो समयमा पनि नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीजीले अब जय मधेस बिना नेकपा एमाले अधुरो रहने भन्ने अभिव्यक्ति दिनुभएको थियो। यसले अस्पष्ट हुन्छ कि मधेसको विकास भएपछि मात्र देशको विकास सम्भव छ, देशको समृद्धि सम्भव छ र हामी जस्ता नौजवान युवाहरू अब नेकपा एमालेसँग सहकार्य गर्दै देश विकासमा लाग्नुपर्छ।